नेपालको समावेशी रेडियो। टाइम चेक। स्टुडियोको घडीमा बिहानको 6 बजेको छ। अब सुन्न सक्नुहुन्छ नेपाल एफएम नेटवर्कको नेपाल डायरी। शुभ प्रभात। नेपाल एफएम नेटवर्कको नेपाल डायरीमा इन्द्रशरा खड्कासँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। नेपाल डायरी विभिन्न एफएम रेडियोबाट देशैभरि र nfmnews.com मार्फत विश्वभर सुन्न सकिन्छ। आज 2080 साल असार 12 गते बुधबार जुन 28 तारिक सन् 2023 नेपाल सम्वत 1143 असार शुक्ल पक्षको दशमी तिथि। नेपाल डायरीमा प्रमुख खबरका शीर्षकहरू। फेरि खुल्यो ललिता निवास जग्गा प्रकरणको फाइल। पूर्व निर्वाचन आयुक्त भाटभटेनी सञ्चालक सहित 7 जना पक्राउ। नेता कर्मचारी व्यापारी सहितका 200 भन्दा बढी अनुसन्धानको दायरामा। बजेट जस्ताको त्यस्तै आज पारित गर्ने तयारी। छलफलमा मात्रै 67 लाख खर्च। जोखिममा खाद्य व्यवस्थापनको तयारी शून्य। दुर्गमका 63 खाद्य केन्द्र रित्तै। माओवादी केन्द्रमा विप्लवलाई फर्काएर दोस्रो पुस्ताको नेतामाथि दबाव बढाउँदै प्रचण्ड। जसपा अध्यक्ष यादव झनै शक्तिशाली। संसदमा मर्यादा विपरीत अभिव्यक्ति दिँदै सांसदहरू। अहिले चर्चामा आएको अडियोमा कुनै सत्यता नभएको अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पको दाबी। आफ्ना सेनालाई तुम तयार रहन बेलारुसको आदेश। र अन्तिम खेलमा पाकिस्तानलाई हराउँदै साफ च्याम्पियनशिप फुटबलमा नेपालको सुखद अन्त्य। भारतसँग बराबरी खेल्दा कुवेत समूह ए को विजेता। कराते खेलाडी सुमन अमेरिका प्रस्थान। सकारात्मक सामाजिक रूपान्तरणको पौरख, रेडियो संचारको गौरव, के गाउँ के सहर, सारा नेपालीको एउटै रहर, नेपाल एफएम नेटवर्क। आज काठमाडौँबाट छापिएका पत्र पत्रिकाहरूले ललिता निवास प्रकरणको फाइल खुलेको प्रसंग र त्यो सँगै संसदमा बजेटमाथि भइरहेको छलफलका विषयलाई प्राथमिकताका साथ छापेका छन्। सबभन्दा पहिले ललिता निवास प्रकरणको फाइल फेरि खुलेको विषय। बालुवाटार स्थित ललिता निवास र त्यसले चढकेको सरकारी जग्गा हिनामिना प्रकरणको फाइल प्रहरीले 1.5 वर्षपछि फेरि खुलेको छ। तत्कालीन सरकारको हस्तक्षेपका कारण 2078 पुसदेखि रोकिएको अनुसन्धान फाइल खुल्दै प्रहरीले हिजो पुनर्निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटपटेनी सुपर मार्केट सञ्चालक मिन बहादुर गुरुङ लगायतलाई पक्राउ गरेको छ। यस प्रकरणमा विभिन्न नेता, कर्मचारी, व्यापारी, भूमाफिया र तत्कालीन भोगाधिकारी पनि मुछिएका छन्। सुवर्ण शमशेरका नाममा रहेको ललिता निवासको जग्गा पञ्चायतकालमा अधिग्रहण भएको थियो। बहुदलीय व्यवस्था पुनर्बहाली पछि 2047 जेठ 14 मा मन्त्री परिषदले 2017 पछि प्रजातन्त्र स्थापनाको लागि भएका संघर्षमा संलग्न भएकै कारण रोक्का भएको सम्पत्ति फुकुवा गर्ने भनी गरेको निर्णयलाई अपव्याख्या र सरकारी कागजात कृत्य गरेर 2049 सालमा तत्कालीन भोगाधिकारीले जग्गा हडेपेका थिए। गुरुङ सहितको टोली उक्त काण्डमा संलग्न रहेको पाइएपछि पक्राउ गरिएको जानकारी दिँदै सीआईबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण वज्रचार्यले भन्नुभयो, अधिग्रहण गरिसकेको जग्गालाई व्यक्तिको नाममा लिएर आएको छ। त्यसले गर्दा यो फल्स डकुमेन्टहरू होइन कतिपय गुठीमा राखेर कतिपय चाहिँ व्यक्तिको नाम जारी भएको छ। यो डकुमेन्टहरू जुन खडा भएको छ, गलत डकुमेन्टहरू खडा गरेर ल्याएको हुँदा यसमा कृत्य गरेको देखिन्छ। तर थप अनुसन्धान क्रममा थप के आकर्षित हुने रहेछ भने अन्यथा पनि लिएर जान्छ। यसका केही कागजातहरू चाहिँ अपुग भइरहेको थियो र त्यो पुरा भइसकेपछि हामीले अहिले अगाडि बढाएको।
हजिपेको मध्यबाट करिब 23 रोपनी जग्गा त्यसबेला मतियार बनेका कर्मचारीले घुस बापत लिएका थिए। यसरी जग्गा घुस लिने मध्येकै एक हुन् त्यसबेला मालपोतका शाखा अधिकृत शाह। उहाँ पछि सहसचिव र निर्वाचन आयुक्तसम्म हुनु भएको थियो। शाहले पत्नी उर्मिलाका नाममा राणा परिवारबाट जग्गा घुस लिनु भएको थियो। उहाँले यो जग्गा पछि भूमाफिया रामकुमार सुवेदी र शोभाकान्त ढकालको समूहलाई बिक्री गर्नु भएको थियो। 2066-67 र 2069 सालमा समेत गरी ललिता निवासको 143 रोपनी 6 आना जग्गा हिनामिना भएको छ। भित्री बाटो र सार्वजनिक बाटो समेत यही भित्र पर्छ। हिनामिना भएको जग्गाको ठूलो हिस्सा राणा परिवार र भूमाफियासँग मिलेर भातबचनीका सञ्चालक गुरुङले हात पार्नु भएको थियो। भातबचनी डेभलपर्स प्रणाली मार्फत जग्गा कित्ता काट्टा र प्लानिङ गरेर उहाँले आफ्नो विभिन्न व्यापारी र व्यक्तिलाई बिक्री गरेको खुलेको छ। ब्युरोले अनुसन्धानका क्रममा हजिपेको जग्गा मूल्य 13 अर्ब 76 करोड रुपैयाँ कायम गरेको थियो। केन्द्रीय अनुसन्धान ब्युरोले हिजो शाह र गुरुङसँगै दिल्ली बजार मालपोत कार्यालयका तत्कालीन प्रमुख पूर्व सचिव कलाधर देउजा, मालपोतकै पूर्व कर्मचारी धर्मप्रसाद गौतम, उपेन्द्रमणि केसी, सुरेन्द्रमान कपाली र गोपाल कार्कीलाई पनि पक्राउ गरेको छ। गुरुङ, केसी र देउजा ललिता निवासकै भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट धरौटीमा छुटेका अभियुक्त हुन्। शाह पहिलो पटक पक्राउ परेका हुन्। पुनर्निर्वाचन आयुक्त र भातबचनी सञ्चालक सहित 7 जना पक्राउ परेका छन् भने अनुसन्धानको दायरामा नेता, कर्मचारी, व्यापारी, भूमाफिया सहित कम्तीमा 200 जना रहेका छन्। सुवर्ण शमशेर राणाले पुर्खाबाट प्राप्त गरेको 279 रोपनीमा ललिता निवास बनाइएको थियो। ललिता निवासको 1988 माघ 25 गतेको लालमोहर बमोजिम 287 रोपनी 5 आना 2 पैसा 2.5 दाम जग्गा मध्ये श्रीमती श्वेत प्रभादेवी राणालाई 58 रोपनी र छोराहरू कनक शमशेर जबरा, कञ्चन शमशेर जबरा र रुक्म शमशेर जबरालाई प्रति व्यक्ति 57 रोपनीका दरले बकस पत्र दिइएको थियो। त्यो जग्गाका विषयमा 2067-69 मा निर्णय भएको थियो। 2066 सालमा माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो भने उपप्रधान एवं भौतिक निर्माण मन्त्री हुनुहुन्थ्यो विजय कुमार गच्छेदार। भौतिक सचिव हुनुहुन्थ्यो दीप कुमार बस्नेत। त्यो बेला 3 पटक ललिता निवासको जग्गा प्रकरणका विषयमा मन्त्री परिषदको निर्णय भएको छ। 2066 चैत 29 मा ललिता निवासको जग्गामा विशिष्ट व्यक्तिको निवास विस्तार गर्ने निर्णय समेत भएको छ। त्यसकारण ललिता निवास जग्गा प्रकरणमा उच्च तहको राजनीतिक संलग्नता भएको दाबी गरिँदै आएको छ। यो प्रकरणमा मुछिएको उच्च राजनीतिक नेतृत्वलाई पनि सीआईबीले अनुसन्धानको दायरामा ल्याउनु पर्ने विज्ञहरूको धारणा छ। के ललिता निवास प्रकरणमा मुख्य अभियुक्तसँग पुग्ला त सीआईबी? हामीले पूर्व सचिव र यो विषयमा कुनै बेला अनुसन्धानको संयोजन गर्नुभएका शारदा प्रसाद त्रिताललाई सोधेका छौं। सीआईबीको एकदमै गहिराईमा गएर पहिलेदेखि नै अनुसन्धान गरेको विषय हो यो। त्यसैले मलाई जहाँसम्म लाग्छ अब अहिले राजनीतिक हस्तक्षेप भएन भने यो पुरा हुन्छ जस्तो लाग्छ। अब यो निकै धेरै चर्चित विषय हो, अनुसन्धान भएर फेरि रोकिएको पनि विषय हो। उच्च तहको राजनीतिक नेतृत्वको संलग्नता छ भनेर आशंका गरिन्छ, भन्ने गरिन्छ। त्यो तहसम्म यो अनुसन्धान पुग्न सक्ला त के लाग्छ यहाँ? खास गरी माथिल्लो तहभन्दा तल्लो तहका व्यक्तिहरू, कर्मचारी र भूमाफियाहरूको बढी संलग्नता हुन्छ यस्ता कुरामा। नक्कली कागजात बनाउने अनि त्यहाँदेखि हुँदै नभएका कुराहरू चाहिँ समावेश गर्ने, जस्तो चाहिँ कहिल्यै पनि मोही हुन नसक्ने जग्गा हो। त्यो मोहीहरू, नक्कली मोहीहरू खडा गरेको छ होइन। त्यहाँ कहिल्यै पनि गुठीको जग्गा थिएन। गुठीको जग्गा भनेर चाहिँ गुठीको नाउँमा जग्गा लाने र त्यसपछि मोहीको नाउँमा लाने अनि मोहीबाट चाहिँ भूमाफियाहरूले दिने कामहरू भएको होइन। त्यसरी विषयमा छानबिन गर्ने हो। त्यसमा निर्देशन दिने, त्यो माथि रिपोर्ट दिएको काम गर्ने चाहिँ माथिल्लो तहका नेताहरू, आदेश निर्देश गर्ने चाहिँ माथिल्लो तहका नेताहरू पनि हुन सक्छन्। त्यसैले अब मलाई जहाँसम्म लाग्छ सहभागिता चाहिँ माथिल्लो तहसम्मै छ। त्यसमा प्रमाणहरू कतिको छन् त्यसबाट भर पर्छ।
सिआइबीले ललिता निवास जग्गा हिनामिना काण्डमा कर्मचारी व्यवसायी भूमाफिया सहित 400 जना विरुद्ध कृत्य र ठगी मुद्दा दायर गर्नुपर्ने निष्कर्ष निकालेको थियो। उसले पनि राजनीतिक नेतृत्वलाई उन्मुक्ति दिएर प्रतिवेदन तयार पारेको आरोप लाग्दै आएको थियो। सिआइबीले ललिता निवासको 143 रोपनी जग्गा हिनामिना भएको निष्कर्ष निकालिसकेको छ भने अख्तियारले 136 रोपनी जग्गा अतिक्रमण भएको भन्दै विशेष अदालतमा मुद्दा पनि दायर गरिसकेको छ। प्रतिनिधि सभामा 112 घण्टा छलफल गरेर सांसदहरूले बजेट संशोधनको माग गरे पनि सरकारले आज जस्ताको त्यस्तै पारित गर्ने तयारी गरेको छ। 16 दिनसम्म भएको छलफलमा भाग लिने सांसदहरूको बैठक भत्ताका लागि 67,36,000 खर्च भए पनि उनीहरूले राखेको बजेट संशोधनको प्रस्तावलाई सरकारले लत्याएर बहुमतको आधारमा पारित गर्न लागेको हो। बजेटको पक्षमा मतदान गर्न सत्तारूढ दल कांग्रेस र माओवादीले व्हिप जारी गरिसकेका छन्। सरकारले संसदमा जेठ 15 मा बजेट सम्बन्धी विधेयक पेश गरेपछि 21 देखि असार 10 सम्म छलफल भयो। बजेट सन्तुलित नभएको भन्दै सत्तारूढ एकीकृत समाजवादी 12 का सांसद कृष्ण कुमार श्रेष्ठले जेठ 26 को बैठकमा मौन धारण नै गर्नु भएन। बजेटमा मधेसी र मधेसमा बसोबास गर्नेहरूमाथि अपमान गरेको भन्दै उहाँले रुस्टममै मौन धारण गर्नु भएको थियो। सरकारका प्रमुख घटक कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले पनि बजेट संशोधन हुनुपर्ने माग राख्नु भएको थियो। सरकारले ल्याएको विधेयकको दफावार छलफल गरेर सच्याउने अधिकार संसदलाई हुन्छ। जुन अधिकार प्रयोग गर्नै नपाई सरकारले विनियोजन विधेयक पारित गर्ने तयारी गरेको हो। सरकारले संसदको माग बेवास्ता गर्दै बहुमतको आधारमा पारित गर्न खोजेको हो। एमाले सांसद ठाकुर गैरेले अर्थ मन्त्रालयको वार्षिक कार्यक्रम छलफलपछि अर्थमन्त्री प्रकाश शरण महतले जवाफ दिँदा पूरक प्रश्न सोधेर बजेट संशोधनको प्रश्न उठाउनु भएको थियो। गैरेले मात्र होइन सबै सांसदले प्रश्न सोध्नु भएको थियो। तर बजेट आज जस्ताको त्यस्तै पारित हुने भएको छ। बजेट पारित गर्नका लागि सत्ता गठबन्धनका दुई ठूला दल नेपाली कांग्रेस र माओवादी केन्द्रले छुट्टा छुट्टै बैठक बसेर व्हिप नै जारी गरेका छन्। बैठकमा प्रत्येक सांसदलाई निर्देशन दिँदै आजको प्रतिनिधि सभामा अनिवार्य उपस्थित हुन र बजेटका पक्षमा मतदान गर्न निर्देशन दिएको छ। माओवादी केन्द्रका तर्फबाट बजेटको पक्षमा मतदान गर्न संसदीय दलका नेता तथा प्रधानमन्त्री पुष्पकमल दाहालका तर्फबाट प्रमुख सचेतक हितराज पाण्डेले निर्देशन दिनुभएको छ। त्यस्तै नेपाली कांग्रेसका तर्फबाट संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले कांग्रेस सांसदलाई बजेटका पक्षमा मतदान गर्न व्हिप लगाउनु भएको छ। तर एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले भने आगामी आर्थिक वर्षका लागि ल्याइएको बजेट संशोधन नगरी पास हुन नदिने अडान लिनु भएको छ। अर्थमन्त्री महतले बजेट संशोधन नगरी पास हुने दावी गरे पनि संशोधन बिना आफूहरूले बजेट पास हुन दिने कुरै छैन उहाँले भन्नु भएको छ। त्यसैगरी जसपाका नेता राजकिशोर यादवले पनि अहिलेसम्म आफ्नो पार्टीले बजेट संशोधन नगरी पास गर्न नदिने पक्षमा नै निर्णय गरिसकेको बताउनु भएको छ। अन्यलमय बजेट आज पास गर्न निर्णयार्थ टेबल हुँदै शीर्षकमा पत्र पत्रिकाहरूले खबर छापेका छन्। नेपाल फिल्म 91.8 मा प्रसारण भइरहेको नेपाल डायरीमा यो वर्ष रासायनिक मलको अभाव नहुने सरकारको दावी। किसान भने मलकै चिन्तामा। किसानको यहाँ अब हामीले किसानको समस्या यहाँ हाम्रो दिनको त्यो रहेको छ। उहाँले कमसँग बोल्नुभयो होला नि। माओवादी केन्द्रमा विप्लवलाई फर्काएर दोस्रो पुस्ताका नेतामाथि दबाव बढाउँदै प्रचण्ड। जसपामा अध्यक्ष यादव शक्तिशाली। दुर्गममा खाद्यान्न केन्द्र रित्तै लगायतका प्रसंग बाँकी छन्। नेपाल डायरी सुन्दै गर्नुहोला। लम्पी स्किन गाई भैँसीमा लाग्ने विषाणुजन्य रोग हो। लामखुट्टे, टोक्ने झिंगा र किर्ना जस्ता किराहरूको टोकाई संक्रमित गाई भैँसीको ओसार पसारबाट सर्ने हुँदा गर्मी मौसममा यो रोगको प्रकोप बढी देखिन्छ। यो रोग लाग्दा उच्च ज्वरो आउने, दाना पानी कम खाने, दूध उत्पादनमा अत्याधिक गिरावट आउने, छालामा सारो गोलो गिर्खाहरू देखिने, गम्भीर संक्रमण भएमा गिर्खाहरूले पुरै शरीर ढाक्न सक्ने तथा गिर्खाहरू फुटेर गहिरो घाउ हुने जस्ता लक्षणहरू देखिन्छन्। यो रोग लागेमा गाई भैँसीहरूको कहिलेकाहीँ
मृत्यु समेत हुने हुँदा गोठ खोर सफा राख्ने, लामखुट्टे टोक्ने झिंगा लाग्नुबाट कमी गर्ने, गोठ खोरमा नियमित रूपमा निसंक्रमण औषधि छर्कने गर्नु पर्दछ। यस रोग लागेको शंका लागेमा नजिकको स्थानीय तहको पशु सेवा शाखा, भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, पशु सेवा विभाग र अन्तर्गतका निकायलाई जानकारी गराउन अनुरोध गरिन्छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय, पशु सेवा विभाग, हरिहर भवन, ललितपुर। नेपालकै सबैभन्दा ठुलो ग्यास उद्योग समूह 20 लाख भन्दा बढी सिलिन्डरहरू, एभरेस्ट, सुगम, त्रिशूल, साइपाल, कामाख्या, प्रिमा र सहारा गरी एउटै छाना मुनि विभिन्न 7 किसिमका ब्रान्डहरू, देशैभरि 3000 भन्दा बढी डिलरहरूको सञ्जाल, रु 1 करोडसम्मको दुर्घटना बिमा भएको, अत्याधुनिक प्रविधिबाट पूर्ण सुरक्षित रूपमा उत्पादन गरिने, कतिपय अवस्थामा त बिना शुल्क आफ्नै अर्को ग्याससँग साट्न पनि मिल्ने। हाम्रो घर संसारमा एभरेस्ट ग्यास संसार, देशैभरि पाइने सुरक्षित निभाइने। तपाईँ अहिले नेपाल एफएम नेटवर्कको नेपाल डायरी सुनिरहनु भएको छ। अब संसदभित्र सांसदले बोल्ने भाषा र प्रस्तुतिको विषय। व्यवस्थापिका संसदमा सांसदले नीति निर्माण गर्ने, कार्यान्वयनमा समन्वय गर्ने र नागरिकका समस्या बोल्ने थलो हो। संसदभित्र संसदीय मर्यादा कायम गर्नु सांसदहरूको कर्तव्य हो। तर संसदमा बोल्ने क्रममा सांसदहरूले कहिलेकाहीँ आफ्नो मर्यादा नै बिर्सिएर अशिष्ट भाषा, शैली र व्यवहार प्रस्तुत गरिरहेका हुन्छन्। प्रतिनिधि सभा सदस्य लेखनाथ दाहालले जेठ 12 गते संसदमा बोल्दै केपी शर्मा ओली प्रधानमन्त्री भएको समयमा भएका विभिन्न भ्रष्टाचारको छानबिन गर्न माग गर्नुभयो। पशुपतिमा सुनको जलहरी लगाउने भनेर पित्तल लगाएको भन्ने दाहालको भनाई संसदको रेकर्डबाटै हटाइयो। यस्तै जेठ 22 गतेको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले बोलेको भैँसी चढेर आएको भन्ने शब्द रेकर्डबाट हटाइएको थियो। जेठ 25 गते प्रतिनिधि सभा बैठकमा नेपाली कांग्रेसका सांसद विनोद चौधरीले आगामी आर्थिक वर्षको बजेटमाथि धारणा राख्दै नेपाली उखान जब पर्यो राति तब बुढी ताती भन्ने शब्द संसदको रेकर्डबाट हटाइयो। यी त उदाहरण मात्र हुन्। यस्ता कैयन घटनाहरू संसदमा भएका छन्। गएको जेठ 26 गते नेपाली कांग्रेसका नेता रामहरि खतिवड़ाले प्रतिनिधि सभाको शून्य समयमा बोल्दै संसदमा बोलिएका कुराहरू रेकर्डबाट हटाउने कुराको अन्त्य गर्नुपर्ने माग गर्नुभयो। कसैको सत्ताको आवेगको सत्ता पाउने नपाउनेको आवेगको केन्द्र संसद नबनोस्। संसदमा छलफल हुने विषयवस्तु रेकर्डबाट हटाउने परम्परा अन्त्य होस्। हामी संसदलाई सार्वभौम सत्ता संसद बनाउन चाहन्छौँ। नेपालमा 2015 सालमा आम निर्वाचन भई संसदीय व्यवस्थाको सुरुवात भएको हो। संसदीय अभ्यास चलेदेखि नै सांसदले बोलेका कुरा रेकर्डबाट हटाउने गरिएको थियो। सांसदका कुरा संसदको रेकर्डबाट कस्तो अवस्थामा हटाइन्छ? संघीय संसद सचिवालयका सूचना अधिकारी दशरथ धमला। सदनमा सदस्यहरूले बोल्दा पालना गर्नुपर्ने केही नियमहरूको व्यवस्था गरिएको हुन्छ। छलफलमा भाग लिँदा सदस्यले के नियमहरू पालन गर्नुपर्छ भन्ने कुरा दुवै सभाका नियममा प्रष्ट व्यवस्था छ। कुनै सदस्यले बोल्ने क्रममा अपमानजनक, आपत्तिजनक अथवा सार्वजनिक शिष्टाचार र नैतिकताको प्रतिकूल हुने खालका शब्द वाक्यांशहरू प्रयोग गर्नुभयो भने अर्को कुनै सदस्यले नियमापत्ति गर्न सक्नुहुन्छ। त्यसरी नियमापत्ति भयो भने त्यस्ता विषयहरू अघि मैले भनेका विषय क्षेत्रभित्र पर्दा रहेछन् भने त्यस्ता विषयहरू, त्यस्ता शब्दहरू, त्यस्ता वाक्यांशहरू चाहिँ रेकर्डबाट हटाउने प्रचलन हुन्छ। यो नियमले दिएको अधिकार हो र यो अनुसार नै रेकर्डबाट अथवा अभिलेखबाट ती कुराहरू, ती शब्दहरू, ती वाक्यांशहरू हटाइन्छ। सांसदले संसदमा बोलेका विवादित र अशिष्ट कुरा हटाउने कानूनी प्रावधान छ, तर नागरिकको मन मस्तिष्कबाट भने हटाउन सकिँदैन। सांसदले संसदमा व्यक्ति र पार्टी केन्द्रित बोल्ने हुँदा देशको अस्मितामाथि नै नकारात्मक असर पुग्ने प्राध्यापक डाक्टर मोहन प्रसाद तिमसिना बताउनुहुन्छ। उहाँले त्यो रेकर्डबाट हटाए तापनि समग्र नेपालीको मन र मस्तिष्कमा कुन यथार्थ हो, कुन अयथार्थ हो भन्ने कुरा अडिरहेकै छ। यथार्थ रूपमा व्यक्तिको, नेपालीहरूको, समग्र नेपालीहरूको मस्तिष्कबाट त्यो हट्दै। प्रतिनिधि सभा नियमावलीको नियम 2079 को नियम 21 को उपनियम घमा अशिष्ट, अश्लील र अपमानजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कुनै व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा
अरू कुनै किसिमले असर पर्ने गरी बोल्न र असंसदीय शब्द प्रयोग गर्न नहुने व्यवस्था गरेको छ। सम्झना श्रेष्ठ, नेपाल एफएम नेटवर्क, काठमाडौँ। जनता समाजवादी पार्टी जसपाले बनाएको नयाँ विधानमा पार्टीका कार्यकारी समिति अध्यक्ष उपेन्द्र यादव झनै शक्तिशाली बन्ने हुनु भएको छ। नयाँ विधान लागू भएको छैन तर पारित भइसकेको छ। पार्टीका प्रवक्ता मनिष सुमनका अनुसार काठमाडौँमा 3 दिनसम्म चलेको अधिवेशनबाट प्राप्त सल्लाह र सुझावलाई आधार मानेर पार्टीले मस्यौदा परिमार्जन गरी नयाँ विधान प्रमाणीकरण गर्न 6 सदस्यीय समिति भने बनाएको छ। त्यो समितिलाई मस्यौदा परिमार्जन गर्ने पूर्ण अधिकार दिएको छैन। विधान लागू गर्ने र प्रमाणीकरण गर्ने अधिकार समेत दिएको प्रवक्ता सुमानले बताउनुभयो। विधान मस्यौदामा कार्यकारिणी अध्यक्ष उपेन्द्र यादव, रकम चेम्जोङ, राजेन्द्र श्रेष्ठ, सुशीला श्रेष्ठ, लालबाबु राउत र दिपेन्द्र झा रहनु भएको छ। यसअघि विधान अधिवेशनमा सहभागी भएका प्रतिनिधिलाई 10 वटा समूहमा विभाजित गरिएको थियो। केन्द्रीय सचिवालयको अध्यक्षता गर्ने र सचिवालयले गर्ने निर्णयहरू कार्यान्वयन गर्ने अधिकार पनि कार्यकारिणी अध्यक्षलाई नै दिएको छ। त्यसैगरी नयाँ विधानमा कार्यकारिणी समितिका अध्यक्षलाई आवश्यक परे पार्टीको केन्द्रीय समिति बैठकमा निर्णायक मत दिने अधिकार पनि दिएको छ। त्यस्तो अधिकार संघीय परिषद अध्यक्षलाई भने छैन। जसपा अध्यक्ष यादव झनै शक्तिशाली, पत्रपत्रिकाले खबर छापेका छन्। समाजवादी मोर्चा मार्फत सहकार्य थालेका माओवादी केन्द्र र नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले राजनीतिक नीति तथा विचारमा सहमति जुटाएर पार्टी एकता गर्ने योजना बनाएका छन्। शान्ति प्रक्रियामा असन्तुष्टि जनाउँदै दशक अघि पार्टीबाट अलग्गिएका चन्दलाई फर्काउन माओवादी अध्यक्ष पुष्पकमल दाहाल नै अग्रसरता लिइरहनु भएको छ। 10 वर्षीय सशस्त्र विद्रोह अन्त्य गरेर माओवादी शान्ति प्रक्रियामा आएको 6 वर्ष नबित्दै पुष्पकमल दाहाल र नेत्रविक्रम चन्दले सम्बन्ध विच्छेद गरेका थिए। 11 वर्षपछि भने उनीहरू बीच समाजवादी मोर्चा मार्फत सहकार्य सुरु भएको हो। माओवादी नेतृत्वमा गठित समाजवादी मोर्चामा नेकपाको सहभागिता पार्टी एकताका लागि आधार बन्ने नेताहरू बताउँछन्। समाजवादी मोर्चा बनाउने क्रममा शान्तिपूर्ण बाटो अगाल्ने प्रतिबद्धता गरिएकाले अब माओवादी र नेकपा बीच राजनीतिक मतभेद पनि खासै नहुने उनीहरूको भनाइरहेको छ। मोर्चा घोषणाका क्रममा दाहाल, चन्द लगायतका नेताले हस्ताक्षर गरेको प्रतिबद्धतामा जनताको नागरिक र राजनीतिक अधिकारका साथै आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको प्रत्याभूति गराउँदै शान्तिपूर्ण र न्यायसङ्गत र समावेशी समाजको निर्माण गर्ने उल्लेख गरिएको छ। उपमहासचिव पुन शर्मा र बस्नेतका समकालीन नेता चन्द पार्टी अध्यक्ष दाहाल निकट हुन थालेपछि माओवादी भित्र भने तरङ्ग पैदा हुन थालेको छ। तर प्रचण्डले भने निर्वाचनमा जनमत घटिरहेको बेला पूर्व माओवादीलाई एक ठाउँमा उभ्याउँदा कार्यकर्तामा ऊर्जा थपिने दाबी गर्नु भएको छ। तपाईँ अहिले नेपाल एफएम नेटवर्कको नेपाल डायरी सुनिरहनु भएको छ। देशभर दुर्गमका खाद्य संस्थानमा खाद्यान्न छैन, रासायनिक मलको चिन्तामा पनि किसान। रेडियो रिपोर्ट र सामग्री, विदेश, खेलकुदका खबरसँगै केही खबर संक्षेप र कार्टुन पनि बाँकी छन्। सुन्दै गर्नुहोला। महिनावारीका कुरा अब गरौं पुरा। मर्यादित महिनावारी अभियान नेपाल, राधा पौडेल फाउन्डेसन र नेपाल एफएम नेटवर्क। मूलधाराका छामा रेडियो, टिभी र अनलाइनको अब एउटै स्वरूप। खबरको विश्वसनीयता, विस्तृत खबर र खबरको विस्तारित प्रारम्भ। एक नेपाल, एक क्लिक, एक नेपाल, सबै खबर एकै साथ। एक नेपाल एप अहिले नै डाउनलोड गर्नुहोस्। प्ले स्टोर र एप स्टोर दुवैमा उपलब्ध छ। नेपाल डायरीमा अब खाद्यान्न र मलको कुरा।
जल तथा मौसम विज्ञान विभागका अनुसार गत शुक्रबारदेखि देशभर मनसुन फैलिएको छ। अब बाढी, पहिरो लगायत प्राकृतिक विपत्ति बढ्ने आकलन छ। सडक अवरुद्ध हुने सम्भावना पनि छ। यही विपत्तिका बेला चाहिने खाद्यान्नको मौजदात भने सरकारसँग अत्यन्त न्यून छ। बाढी, पहिरो, भूकम्प, खडेरी जस्ता प्राकृतिक विपदका लागि सार्क फुड बैंक र राष्ट्रिय खाद्य सुरक्षा भण्डारणमा कम्तीमा 33,000 टन खाद्यान्न, गहुँ, मकै, चामल मौजदात राख्नुपर्छ। तर सरकारी गोदाम रित्तै सरह जम्मा 10,000 टन मात्र छ। सरकारले सार्क र राष्ट्रिय खाद्य सुरक्षा भण्डारणको जिम्मा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई दिएको छ। तर सरकारी भण्डार भने रित्ती रहेको छ। खाद्यान्न छैन, सँगसँगै मल पनि छैन भनेर किसान चिन्तामा छन्। यो वर्ष रासायनिक मलको अभाव नहुने सरकारले दाबी गरेको छ। तर किसानले भने मल पाउन नसकेको अझै पनि बताइरहेकै छन्। समस्या किसानहरूको कहिले पनि समस्या समाधान भएन। पर्याप्त मात्रा पाएका छैनौँ। अनि सर्लाहीका किसान कृष्ण प्रसाद प्रसाईले सरकारले भने जस्तो मल पर्याप्त नपाएको गुनासो गर्नु भएको छ। तर संघीय संसदमा भने प्रधानमन्त्री तथा सम्बन्धित मन्त्रालयका मन्त्रीले मल अभाव नहुने र नभएको दावी गरिरहेका छन्। प्रतिनिधि सभाको बैठकमा पनि कृषि मन्त्री बेदुराम भुसालले यस वर्ष धानका लागि आवश्यक पर्ने रासायनिक मल अभाव नहुने बताउनु भएको छ। कुल 4,78,500 मेट्रिक टन रासायनिक मल खरिदको सम्पूर्ण प्रक्रिया समयमै सम्पन्न गरिएको छ। त्यसमध्ये 3,51,000 मेट्रिक टन आयात भई बिक्री वितरण भइरहेको छ र हाल 78,422 मेट्रिक टन मल देशभरका कृषि सामग्री कम्पनीका 41 र साल्ट ट्रेडिङ कर्पोरेसनका 24 डिपोहरूमा मौजदात रहेको छ। असार महिनाको अन्तसम्ममा थप 45,000 मेट्रिक टन र श्रावण महिनाभित्र थप 75,000 मेट्रिक टन रासायनिक मल प्राप्त हुने अवस्थामा रहेको छ। यस वर्षको धानलाई रासायनिक मलको अभाव नहुने बेहोरा यस सदनमा राख्न चाहन्छु। गत शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रतिनिधि सभा सदस्य अब्दुल खानको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि 2079 श्रावण महिनादेखि हालसम्म 3,51,000 मेट्रिक टन रासायनिक मल आयात भएको बताउँदै त्यसैमध्ये 71,000 मेट्रिक टन रासायनिक मल विभिन्न डिपोहरूमा मौजूद रहेको दावी गर्नुभएको थियो। तर सर्लाहीका किसान प्रसाईका अनुसार सहकारी मार्फत वितरण गरिने मल महिनाको 50 बोरा आउने र लगभग 500 किसानलाई बाँड्नु पर्दा कनिका छरे जस्तो भएको छ। हामीले खाद्य पाइरहेका छैनौँ है, पर्याप्त मात्रा पाएका छैनौँ। अनि हामीलाई अब साल ट्रेनिङले 50 बोरा दिन्छ हामीलाई महिनाको। अब 50 बोरा एउटा सहकारीको माध्यमबाट दिन्छ। हाम्रो वार्डमा चाहिँ 500 किसान छन्। 500 किसानलाई तपाईँको अब यो के गर्ने, त्यो मलले त अब 50 बोराले हामीलाई के गर्ने। प्रधानमन्त्री स्वयंले र कृषि मन्त्रीले संसदमा बोल्दाखेरि यो पटक किसानहरूलाई मलको अभाव हुँदैन भनेर बोलिरहनु भएको छ। तर वास्तवमा यहाँहरूले चाहिँ मल पाइरहनु भएको छैन। उहाँले अब संसदमा बोल्नु होला, किसानको समाधान कहिले पनि हुँदैन। सरकारले गत वर्ष पनि बारम्बार मल अभाव नहुने बाचा गरेको थियो। तर किसानले खेतमा मल राख्ने बेलामा देशैभर मलको अभाव देखिएको थियो। यस वर्ष पनि सरकारले मल अभाव नभएको र देशभरका डिपोहरूमा पर्याप्त मात्रामा मल भएको दावी त गरिरहेको छ। तर पनि किसानले भने जति मल प्राप्त गर्न सकिरहेका छैनन्, जसले गर्दा खेतीका लागि वर्षै पछि मल अभाव खेप्दै आएका किसानलाई यसपालि फेरि समस्या नहोला भन्न सकिन्न। रञ्जना पौडेल, नेपाल एफएम नेटवर्क, काठमाडौँ। अब विदेशका खबर। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले गोप्य दस्तावेजलाई अनाधिकृत व्यक्ति वा पक्षसँग छलफल गरेको श्रव्य सामग्री सार्वजनिक भएको भनी आएको चर्चामा कुनै सत्यता नरहेको बताउनु भएको छ। रेकर्डिङ सार्वजनिक भएको विभिन्न सञ्चार माध्यममा समाचार सार्वजनिक भएपछि पूर्व राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशल वेबसाइटमा अडियोलाई बनावटी विक्षिप्त कथा भनी खण्डन गर्नु भएको छ। बेलारुसले आफ्ना सेनालाई तम तयार हुन आदेश दिएको छ। नेता अलेक्जेन्डर लुकासेन्कोले छिमेकी रुसमा विद्रोह बढ्दै गएको अवस्थालाई मध्यनजर गर्दै आफ्नो सेनालाई तयारी अवस्थामा रहन आदेश दिनुभएको हो। वाग्नर विद्रोही लडाकु प्रमुख एभगेनी प्रिगोजिनको नेतृत्वमा रुसमा विद्रोहको प्रयास भएपछि बेलारुसले आन्तरिक तयारी गर्न थालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्।
अब खेल खबर। समूह चरणको अन्तिम खेलमा पाकिस्तानलाई हराउँदै नेपालले साफ च्याम्पियनसिप 2023 को सुखद अन्त्य गरेको छ। भारतको बेंगलुरु स्थित श्रीकान्ति राभा रङ्गशालामा सम्पन्न खेलमा आशिष चौधरीले गरेको गोल निर्णायक बन्दा नेपालले पाकिस्तान विरुद्ध 1-0 को साँघुरो जित निकालेको हो। यस्तै घरेलु टिम भारतसँग 1-1 को बराबरी खेल्दै कुवेत साफ च्याम्पियनसिप को समूह ए को विजेता बन्दै अन्तिम 4 मा प्रवेश गरेको छ। र कराते खेलाडी सुमन तिमिलसेना युएस ओपन ISKA वर्ल्ड मार्शल आर्ट्स च्याम्पियनसिपमा सहभागी हुन अमेरिका प्रस्थान गर्नु भएको छ। अब केही खबर संक्षेपमा। सरकारले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई स्पष्टीकरण सोधेको छ। अनियमितता, आर्थिक नोक्सानी, गैर जिम्मेवारी अभिव्यक्ति तथा क्रियाकलाप र जिम्मेवारी निर्वाहमा असफलताको आरोप लगाउँदै नागरिक उड्डयन मन्त्रालयले अधिकारीसँग स्पष्टीकरण मागेको हो। सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई अदालतको अवहेलना मुद्दामा लिखित जवाब माग गरेको छ। न्यायाधीश तिलक प्रसाद श्रेष्ठको इजलासले लिखित आदेश जवाब माग्ने आदेश गरेको हो। शाहले अदालतको अवहेलना गरेको भन्दै अधिवक्ता वर्षा कुमारी झाले सर्वोच्चमा रिट दायर गर्नु भएको थियो। हिन्दी सिनेमा आदि पुरुषको प्रदर्शनीमाथि मेयर शाहले लगाएको प्रतिबन्ध विरुद्ध चलचित्र संघले रिट निवेदन दायर गरेको थियो। चिनिया कम्पनी अलिबाबा ग्रुपका मालिक तथा चिनिया धनाढ्य ज्याकमा नेपाल भ्रमणमा आउनु भएको छ। हङकङको जेट एभिएसन बिजनेस जेटको बोइङ 737 म्याक्स चार्टर्ड जहाजमा उहाँ हिजो दिउँसो काठमाडौँमा आउनु भएको हो। यिनै खबर संक्षेपसँगै हामी नेपाल डायरीको अन्त्यमा आइपुगेका छौं। बिदा लिनु अघि प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। फेरि खुल्यो ललिता निवास प्रकरणको फाइल, 7 जना पक्राउ, थप कर्मचारी व्यापारी सहित 200 भन्दा बढी अनुसन्धानको दायरामा। बजेट जस्ताको तस्तै आज पारित गर्ने तयारी, छलफलमा मात्रै 67 लाख खर्च, जोखिममा खाद्य व्यवस्थापनको तयारी सुन्ने, दुर्गमका 63 खाद्य केन्द्र रित्तै। माओवादी केन्द्रमा विप्लवलाई फर्काएर दोस्रो पुस्ताका नेतामाथि दबाव बढाउँदै प्रचण्ड, जसपामा अध्यक्ष यादव झनै शक्तिशाली, संसदीय मर्यादा बिर्सिएर प्रस्तुत हुँदै सांसदहरू। अहिले चर्चामा आएको अडियोमा कुनै सत्यता नभएको अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पको दाबी, आफ्ना सेनालाई तम तयार रहन बेलारुसको आदेश। र अन्तिम खेलमा पाकिस्तानलाई हराउँदै साफ च्याम्पियनसिप फुटबलमा नेपालको सुखद अन्त्य, भारतसँग बराबरी खेल्दा कुवेत समूह ए को विजेता। नेपाल डायरीको अन्त्यमा पालो आएको छ कार्टुनको। कान्तिपुर दैनिकमा अबिरले बनाएको गजब छ बा शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा ठुलठुला मान्छेहरू र चर्चित भनिएका व्यक्तिहरू नै विभिन्न काण्डमा अदालत हुँदै अहिले जेलमा पुग्ने गरेका छन्। त्यसैलाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ एकजना मान्छे जेलमा पुगेपछि अर्को जेलमै रहेका मान्छे छक्क परेका छन् र उनले मक्ख पर्दै अर्को आइरहेका मान्छेलाई सोधेका छन् र दुवैजना एक आपसमा कुराकानी गरिरहेका छन्। तल चाहिँ यस्तो लेखिएको छ, एस भनेपछि तपाईँ नि यतातिर पर्ख्यातै हुनुहुन्छ होइन त? अनि तपाईँको ख्याति चाहिँ कुन प्रकरण हो नि? हवस् त, प्राविधिक साथी नारद नेपालीलाई धन्यवाद दिँदै गोविन्द खड्का र इन्द्रसरा खड्का पनि बिदा भयौं। तपाईको आजको दिन शुभ रहोस्। नमस्कार। हेलो नमस्कार, झापाबाट भन्नुभएको सरिता घिमिरे काफ्लेले नमस्कार, गुड मर्निङ है सबैजनालाई, धेरै धेरै धन्यवाद समाचार सुनेर साथ दिनुभयो। पर्वतबाट हेलो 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 हेलो, दादा दिदी गुड मर्निङ भन्नुभएको छ, नमस्कार दादा दिदी, गुड मर्निङ गुड मर्निङ गुड मर्निङ। हजुरहरूसँग हजुर हजुर सर शुभ बिहानी, म बाजुराबाट सुन्दैछु। गुड मर्निङ गुड मर्निङ गुड मर्निङ। हस्, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार नमस्कार, गुड मर्निङ हजुर।
कहाँबाट हुनुहुन्छ भने नेपाल एफएम नेटवर्क काठमाडौँ। नमस्कार सिन्धुलीबाट भन्नुभएको छ। गोविन्द दाजुलाई पनि नमस्कार सुनाइदिनुहोस्। हुन्छ। हस्, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद है समाचार सुनेर साथ दिनुभयो। अब हामी 9 बजेको नेपाल समाचारमा भेट्नेछौँ। नमस्कार।